वेल तपाईँहरू सबैजनाले सुनेको कुरा हो नेपाल कृषि प्रधान देश हो कृषिको क्षेत्रमा यदि काम गर्ने हो भने नेपालमा एकदमै ज्यादा सम्भावना रहेको छ तर कृषिको क्षेत्रमा पनि कुन क्षेत्रमा काम गर्दा एकदम बेस्ट हुन्छ कुन क्षेत्रमा एकदम जोखिम कम छ नाफा एकदम ज्यादा छ कुन क्षेत्रमा हामीले काम गऱ्यो भने एकदमै राम्रो इन्कम गर्न सक्छौँ भन्ने तपाईँलाई लागिरहेको छ भने आजको यस भिडियोमा म तपाईँलाई एकदमै कम जोखिम भएका नाफा एकदम ज्यादा भएका पाँच प्रकारका कृषि व्यवसायहरू जसलाई तपाईँले नेपालमा एकदम सजिलै सुरु गर्न सक्नुहुन्छ र एकदम राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ भन्ने विषयमा मैले आज भिडियो लिएर आएको छु यदि तपाईँ युवा हुनुहुन्छ र कृषिको क्षेत्रमा व्यवसाय गरेर नेपालमै केही राम्रो इन्कम गर्न चाहनुहुन्छ भने यस भिडियोले तपाईँलाई एकदमै धेरै हेल्प गर्नेछ भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरिदिनु होला र त्यो बेल आइकनलाई पनि थिच होला किनभने यस्तै बिजनेस र फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियोहरू मैले तपाईँहरूको लागि फ्युचरमा पनि लिएर आउनेछु ओके अब सुरु गरौँ नेपालमा एकदम कम जोखिम भएका एकदम नाफामूलक पाँच प्रकारका कृषि व्यवसायहरू फार्मिङ बिजनेसहरू के के हुन् नम्बर वानमा रहेको छ एक्सपेन्सिभ फ्रुट्स फार्मिङ बिजनेस हेर्नुहोस् एक्सपेन्सिभ फ्रुट्स फार्मिङ बिजनेस नेपालमा एकदमै राम्रो सम्भावना रहेको कृषि व्यवसाय हो एक्सपेन्सिभ फ्रुट्स भन्नाले के के पर्छन् भने जस्तै ड्रेगन फ्रुट्स किभी एभोकाडो यस्ता फलफुलहरू यस्ता फलफुलको डिमान्ड मार्केटमा एकदम ज्यादा छ इकोनोमिक्सको सिद्धान्तअनुसार जुन चिजको डिमान्ड ज्यादा हुन्छ र सप्लाई कम हुन्छ त्यो चिजको मूल्य अवश्य नै एकदम बढी हुन्छ त्यसै कारणले गर्दा यी फ्रुट्सहरूको डिमान्ड मार्केटमा एकदम बढी भएको कारणले सप्लाई एकदम कम छ उत्पादन एकदम कम हुन्छ जस कारणले गर्दा यो फ्रुट्सहरूको मूल्य मार्केटमा एक एकदमै ज्यादा छ एकदम महँगो छ र यो फ्रुट्स फार्मिङ बिजनेस तपाईँले सुरु गर्नुभयो भने एकदमै राम्रो हुनसक्छ मेरो एकजना मित्रले यस्तै महँगो फ्रुट्स फार्मिङ गरेर मनज्ञ आम्दानी गरिरहेका छन् उसकोमा लगेर म तपाईँलाई देखाउनेछु कसरी फार्मिङ गरिन्छ कति नाफा हुन्छ लगानी कति लाग्छ कति समय कुर्नुपर्छ त्यो फ्रुट फल्नको लागि कसरी त्यसको व्यापार गरिन्छ हरेक कुराहरू म तपाईँलाई अर्को एउटा भिडियोमा लिएर आउनेछु अहिलेलाई यति बुझ्नुहोस् कि यो जुन एक्सपेन्सिभ फ्रुट छ यो एक्सपेन्सिभ फ्रुटको फार्मिङ बिजनेस तपाईँले सुरु गर्नुभयो भने एकदम राम्रो हुनसक्छ यी फ्रुट्सहरूको एउटा विशेषता के हो भने यसमा जोखिम एकदम कम हुन्छ जस तपाईँले सुरुमा रोप्ने बेलामा सुरुमा चाहिँ सुरु गर्ने बेलामा अलिकति गाह्रो हुन्छ तर यसलाई थोरै स्याहार सुसार भए पनि राम्ररी हुर्किन सक्छ र यसमा लस हुने सक्ने सम्भावना पनि एकदमै कम हुन्छ र यसको मार्केट एकदम ज्यादा छ तपाईँलाई कहाँ लगेर बेच्ने होला कुलले किनिदे भन्ने यस्तो सोच्नै पर्दैन तपाईँले जति उत्पादन गर्न सक्नुहुन्छ सबै मार्केटमा एकदम बिग्छ किनभने यसको डिमान्ड एकदम ज्यादा छ माग एकदम ज्यादा छ माग गरे अनुसारको उत्पादन भइरहेको छैन भनेपछि तपाईँले जहाँ पनि लगेर सजिलै बेच्न सक्नुहुन्छ जस्ट तपाईँले के गर्न सक्नु पर्यो उत्पादन गर्न सक्नु पऱ्यो र एकदम राम्रो मूल्यमा चाहिँ दिनु सक्नु पर्यो यो कार्य गरेपछि तपाईँले यसमा एकदमै राम्रो प्रफिट गर्न सक्नुहुन्छ यसमा प्रफिट चाहिँ एकदमै म्याक्सिमम् प्रफिट हुन्छ र यो बिजनेस सुरु गर्नको लागि सबैभन्दा फर्स्टमा तपाईँले यो फ्रुट फार्मिङ सम्बन्धी ट्रेनिङ लिनु जरुरी हुन्छ नेपाल सरकारले पनि विभिन्न कृषि सम्बन्धी कार्यक्रम लिएर आएको हुन्छ ट्रेनिङ कार्यक्रमहरू लिएर आएको हुन्छ कृषि विभागले पनि लिएर आएको हुन्छ ट्रेनिङ साथसाथै तपाईँले कुनै यस्तै काम गरिरहेकोमा गएर चाहिँ तपाईँले सबै कुराहरू सोधेर बुझेर केही समय त्यहाँ बसेर हरेक कुराहरू अध्ययन गरेर तपाईँले यो सम्बन्धी ट्रेनिङ लिनु जरुरी हुन्छ फर्स्टमा हरेक चिजमा के हुन्छ जुनसुकै बिजनेस सुरु गर्नुहोस् सायद त्यो एउटा सानो सियो बेच्ने बिजनेस किन नहोस् कहाँबाट ल्याइन्छ कसरी ल्याइन्छ कति मूल्य पर्छ कतिमा बेच्ने हरेक कुराहरू बुझ्नुपर्ने हुन्छ भनेपछि जुनसुकै बिजनेसमा के बुझ्नुहोस् भने फर्स्टमा केही कुरा सिक्नुपर्ने हुन्छ यो बिजनेसमा पनि फर्स्टमा तपाईँले फ्रुट फार्मिङ सम्बन्धी ट्रेनिङ लिनुपर्ने हुन्छ ज्ञान लिनुपर्ने हुन्छ त्यसपछि तपाईँले कुनै लिजमा कन्ट्र्याक्टमा कुनै अलिकति कुना काप्चामा ग्रामीण एरियामा अथवा आफ्नो सहरभन्दा अलिकति टाढा रहेको ठुलो बारी खेतहरू लिएर तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँ यो फार्मिङ बिजनेस सुरु गर्न सक्नुहुन्छ यो फ्रुट फार्मिङ सँगसँगै तपाईँले अन्य पनि जोड्न सक्नुहुन्छ यही बिजनेसभित्र म त्यो पछिको पोइन्टहरूमा बताउनेछु अहिलेलाई यति बुझ्नुहोस् कि यो एक्सपेन्सिभ फ्रुट फार्मिङ बिजनेस तपाईँले फर्स्टमा राम्रोसँग ट्रेनिङ लिएर केही समय राम्रोसँग सिकेर त्यसपछि तपाईँले लिजमा कन्ट्राक्टमा खेतहरू लिएर तपाईँले यो बिजनेस सुरु गर्नुभयो भने यो बिजनेसले तपाईँलाई एकदमै राम्रो इन्कम दिनसक्छ महिनाको एक लाखभन्दा माथि तपाईँले नेपालमै बसेर सजिलै आम्दानी गर्न सक्नुहुन्छ त्यसै गरी दुई नम्बरमा रहेको छ डेरी फार्मिङ बिजनेस हेर्नुहोस् डेरीको स्कोप नेपालमा कति छ त्यो एकदमै अनुमान गर्न पनि सकिँदैन प्रत्येक घरमा मानिसहरू दुध पिउँछन् दही पिउँछन् घिउहरू खान्छन् यस्तो छ अब तपाईँले डेरी फार्मिङ बिजनेस सुरु गर्नुभयो भने कति नाफा होला तपाईँ आफै अन्दाजा लाउन सक्नुहुन्छ केही गाह्रो चाहिँ छ यो बिजनेस सुरु गर्नको लागि यसको लागि पनि फर्स्टमा तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ कसरी अब गाई भैँसी जुन पाल्नुहुन्छ त्यसलाई कसरी हुर्काउने कसरी उनीहरूलाई खुवाउने कसरी स्याहार सुसार गर्ने कसरी गोबरहरू व्यवस्थित गर्ने कसरी त्यो गोबरलाई फेरि मलको रूपमा चाहिँ बिक्री गर्न सकिन्छ यो सबै कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ यो सिकिसकेपछि त्यसपछि तपाईँले डेरी फार्मिङ बिजनेस सुरु गर्नुभयो भने एकदमै राम्रो हुनसक्छ यसरी तपाईँले भैँसीहरू लिएर पाल्नुभयो गाई लिएर पाल्नुभयो त्यसपछि उनीहरूको दिसा पिसाब पनि मलको रूपमा प्रयोग हुन्छ छुट्टी तपाईँले बारी पनि बनाउन तो सक्नुहुन्छ अर्ग्यानिक तरकारी पनि उत्पादन गर्न सक्नुहुन्छ प्रत्येक घरमा दुध तपाईँले डेलिभरी सिस्टम ल्याइदिन सक्नुहुन्छ घर घरमा गएर डिल गर्न सक्नुहुन्छ राम्रो अर्ग्यानिक आफैले उत्पादन गरेको अर्ग्यानिक दुध पायो भने कसले लिन्न मेरो घरमा मेरो टोलमा आउनुभयो भने सबैले अर्ग्यानिक दुध पायो भने सबैले अर्ग्यानिक दुध लिन्छन् कसैले पनि पोकाको दुध खान चाहनन् अर्ग्यानिक दुध पायो भने अर्ग्यानिक दुध खान रुचाउँछन् अब तपाईँले के गर्नु सक्नुहुन्छ घर घरमा गार गएर ल तपाईँहरूलाई चाहिँ म प्रत्येक दिन यति बजे दुध लिएर आइदिन्छु भनेर कति उनीहरूको डिमान्ड हुन्छ डेली डिमान्ड त्यो अनुसार क्यालकुलेसन गरेर आफ्नो कति छ उत्पादन त्यो अनुसार चाहिँ तपाईँले डेलिभरी गरिदिन सक्नुहुन्छ डेलिभरी सिस्टम ल्याइदिनु भयो दुध घिउ दही यस्ता तपाईँले उत्पादन गर्नुभयो बाहेक प्रडक्ट्सहरू बनाउनु भयो अब तपाईँले नौनी बनाउनु सक्नुहुन्छ पनिर बनाउन सक्नुहुन्छ धेरै त्यसका सम्भावनाहरू छन् यसरी तपाईँले दुध र दुधसँग सम्बन्धित विविध प्रडक्ट्सहरू उत्पादन गर्ने डेरी फार्मिङ बिजनेस सुरु गर्नुभयो भने यो बिजनेसले पनि तपाईँलाई एकदम राम्रो इन्कम दिनसक्छ यसमा जस्ट उत्पादन गरे भयो गरे, मार्केटिङ गरेर कसरी सामान बेच्ने भन्ने टेन्सनै छैन कसरी तपाईँले सामान बिक्री गर्ने भन्ने टेन्सन छैन किनभने दुध बिक्री गर्न केही पनि गाह्रो छैन जस्ट तपाईँले अर्ग्यानिक दुध उत्पादन गर्नुहोस् बिक्री जताततै बिक्री हुन्छ किनभने एकदम यो डिमान्डिङ प्रडक्ट हो अर्ग्यानिक दुध कति डिमान्ड छ मान्छेले अर्ग्यानिक दुध नपाएर चाहिँ पोकाको दुध खानु परिरहेको छ भने चाहिँ अर्ग्यानिक दुधको डिमान्ड कति छ मार्केटमा तपाईँलाई थाहा छ होला जति उत्पादन गर्नुहुन्छ त्योभन्दा धेरै डिमान्ड छ मार्केटमा त्यसै कारणले गर्दा तपाईँले जस्ट उत्पादन गर्न सक्नुभयो भने यसको डिमान्ड त मार्केटमा एकदमै ज्यादा छ मजाले सजिलै तपाईँले जति उत्पादन गर्नुहुन्छ सबै पुरै बेच्न सक्नुहुन्छ स्टकमा एउटा पनि फस्ने सम्भावना हुँदैन जस कारणले गर्दा यसमा प्रफिट एकदम राम्रो हुन्छ कुनै पनि सामान स्टकमा फस्दैन क्यासमा बिक्री हुन्छ भने के हुन्छ त्यसलाई एकदम राम्रो बिजनेस मानिन्छ हेर्नुहोस् दुध कहिले पनि उदाहरण बिक्री हुँदैन क्यासमा बिक्री हुन्छ मान्छेले क्यास दिएर लिन्छन् र स्टकमा पनि कहिले फस्दैन जति उत्पादन हुन्छ सब बिक्छ भनेपछि स्टकमा पनि फस्दैन क्यासमा पनि बिक्री हुन्छ भनेपछि कति राम्रो बिजनेस हो आफै सोच्नुहोस् दुध र दुधसँग सम्बन्धित प्रडक्ट्सहरू दही नौनी पनिर घिउ यस्ता विविध जति पनि बाई प्रडक्ट्सहरू छन् यी सबै उत्पादन गरेर तपाईँले बिक्री गर्नुभयो र आफ्नो रेगुलर कस्टमरको नेटवर्क बनाउनु भयो र त्यो नेटवर्कमा बिस्तारै आफ्नो बिजनेसलाई ग्रो गर्दै सयवटा भैँसीबाट सुरु गर्नुभएको थियो भने फेरि दुई सयवटा बनाउने तिन सयवटा बनाउने स्टाफहरू थप्दै जाने आफ्नो मार्केटलाई बढाउँदै लैजाने आफ्नो बिजनेसलाई पनि बढाउँदै लैजानु भयो भने यो बिजनेसले महिनाको तपाईँलाई दुई चार लाख रुपियाँ कमाउनको लागि केही पनि गाह्रो हुने छैन सजिलै नेपालमै बसेर मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ त्यसै गरी तिन नम्बरमा रहेको छ अर्ग्यानिक फार्मिङ बिजनेस हेर्नुहोस् अर्ग्यानिक फार्मिङ बिजनेसको स्कोप नेपालमा कति छ भनेर म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु मानिसलाई विभिन्न किसिमको रोग लाग्छ आजकल त नेपालीहरूलाई पनि विविध किसिमको रोग लागिरहेको छ यसको सबैभन्दा प्रमुख कारण के हो यसको सबैभन्दा प्रमुख कारण हो हामीले प्रयोग गर्ने खाद्यान्न हामीले खाने खाद्यान्न त्यसमा विविध किसिमको रासायनिक मलहरू मिसाइएको हुन्छ कीटनाशक औषधिहरू मिसाइएको हुन्छ विविध किसिमका केमिकल्सहरू मिसाइएका तरकारीहरू हामीले खान्छौँ जस कारणले गर्दा हामीलाई विविध किसिमका रोगहरू लाग्छ आजकल मानिसहरू प्राय अवेर भइसकेका छन् कि हामीले केमिकल मिसाएको रासायनिक मलहरू प्रयोग गरिएको कीटनाशक औषधिहरू प्रयोग गरिएको पेस्टिसाइड्सहरू प्रयोग गरिएको यस्तो खाद्यान्नहरू कम खानुपर्छ खाए पनि एकदम सफा गरेर एकदम क्लिन गरेर उमालेर के के गरेर त्यो प्रक्रिया पुरा गरेर खानुपर्छ भन्ने सोच आजकल मानिसहरूमा एकदम पलाइरहेको छ जुन एकदम राम्रो कुरा हो आधुनिकीकरणले गर्दा मानिसहरूलाई ज्ञान भएको छ कि हामीले अर्ग्यानिक प्रडक्ट्सहरू युज गर्नुपर्छ आजकल मानिसहरू अर्ग्यानिक खाद्यान्नहरूतिर बढी फोकस गर्छन् आजकल कोदो फापरको पिठो ब्राउन राइस अर्ग्यानिक भेजिटेबल्स अर्ग्यानिक फ्रुट्स यस्तो खान बढी रुचाउँछ किनभने अर्ग्यानिक प्रडक्ट्सहरूले चाहिँ हाम्रो शरीरलाई स्वस्थ बनाउने कार्य गर्छ त्यसैले यदि हामीले अर्ग्यानिक प्रडक्ट उत्पादन गर्ने अर्ग्यानिक प्रडक्ट फार्मिङसँग सम्बन्धित बिजनेस गऱ्यौँ भने चाहिँ यसको मार्केट एकदमै राम्रो हुनसक्छ किनभने अर्ग्यानिक प्रोडक्ट्स मार्केटमा एकदम कम मात्र पाइन्छ अर्ग्यानिक भेजिटेबल केमिकलहरू नमिसाएको भेजिटेबलहरू चाहिँ हामीले मार्केटमा एकदम कमै मात्रामा पाउँछौँ सकेसम्म हामीले अर्ग्यानिक जुन प्रडक्ट्सहरू छन् त्यसलाई युज गर्ने प्रयास गर्छौँ पाएन भने अब अप्सनको रूपमा जुन पनि युज गर्न सक्छौँ तर फर्स्ट प्रायोरिटी चाहिँ मान्छेहरूले केलाई दिन्छन् अर्ग्यानिक प्रोडक्ट्सलाई दिन्छन् बरु पाँच रुपियाँ दस रुपियाँ महँगोस् तर अर्ग्यानिक प्रडक्ट्सहरू अर्ग्यानिक भेजिटेबल्सहरू अर्ग्यानिक फ्रुट्सहरू युज गर्नको लागि मान्छेहरू प्रोत्साहित भएका छन् त्यसै कारणले गर्दा यदि तपाईँहरूले अर्ग्यानिक प्रडक्ट्स फार्मिङसँग सम्बन्धित बिजनेस गर्नुभयो भने यसको मार्केट एकदम राम्रो छ र यसबाट एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ यसको लागि फर्स्टमा तपाईँले कृषि विभागबाट ल्याइएको विविध अर्ग्यानिक फार्मिङसँग सम्बन्धित तालमेल लिनुपर्ने हुन्छ साथसाथै विविध अर्ग्यानिक फार्मिङ गरिरहेका व्यक्तिहरूसँग गएर तपाईँले सिक्नुपर्ने हुन्छ कि कसरी हामीले अर्ग्यानिक रूपमा चाहिँ विविध भेजिटेबल्सहरू हुन्छन् अर्ग्यानिक भेजिटेबल्सहरू अर्ग्यानिक भेजिटेबल्स कसरी उत्पादन गर्ने अन्य विविध प्रडक्ट्सहरू हुन्छन् अर्ग्यानिक प्रडक्ट्स त्यो कसरी उत्पादन गर्ने भन्नेसँग सम्बन्धित तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ त्यसपछि स्टेप टूमा तपाईँले दर्ता गरेर आफ्नै एउटा अर्ग्यानिक प्रोडक्ट सञ्चालन गर्न सक्नुहुन्छ जसमा सबै खाद्यान्नहरू अर्ग्यानिक पाइन्छन् चामलदेखि लिएर घेडागुडी दालदेखि लिएर तरकारीहरूदेखि लिएर मसला विविध किसिमका मसलाहरू लसुन प्याजहरूदेखि लिएर हरेक प्रडक्ट्सहरू अर्ग्यानिक प्रडक्ट्स तपाईँले बनाउन सक्नुभयो अर्ग्यानिक प्रडक्ट्स उत्पादन गर्न सक्नुभयो भने तपाईँले यो सबै प्रडक्ट्सहरू बेचेर मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ सबै प्रकारका प्रडक्ट्सहरू तपाईँले उत्पादन नगर्न सक्नुहोला सबै प्रकारका प्रडक्ट्सहरू फार्मिङ गरेर पनि साध्य नहोला तर तपाईँले केही प्रडक्ट्स आफैले उत्पादन गर्न सक्नुहुन्छ केही प्रडक्ट्स अन्य व्यक्तिहरूलाई पनि अर्ग्यानिक रूपमा उत्पादन गर्न प्रोत्साहन गरेर उनीहरूसँग मिलेर तपाईँले अर्ग्यानिक फार्म सुरु गर्नुभयो भने एकदमै राम्रो हुनसक्छ अर्ग्यानिक फार्मिङको बिजनेस आजकल विश्वमा एकदम प्रख्यात भइरहेको छ धेरै ठाउँमा अर्ग्यानिक फार्मिङ सुरु भइसकेको छ विश्वका धेरै ठाउँमा अर्ग्यानिक फार्मिङ बिजनेस सुरु भइसकेको छ र नेपालमा पनि यसको एकदमै डिमान्ड छ अर्ग्यानिक प्रडक्ट्सहरूको डिमान्ड नेपालमा एकदमै छ आजकल प्रायः मानिसहरूलाई सुगर रोग लाग्छ सुगर रोग लागेपछि के भयो अब अर्ग्यानिकतिर जानुपऱ्यो तपाईँले कोदो खानु पर्यो मकै आँटो खानु पर्यो त्यसपछि ब्राउन राइसहरू खानु पर्यो यसरी अर्ग्यानिकतिर जानुपर्ने हुन्छ जति जति आधुनिकीकरण बढ्दै जान्छ जति जति सहरीकरण बढ्दै जान्छ त्यति त्यति अर्ग्यानिक प्रोडक्ट्सको डिमान्ड पनि बढ्दै जान्छ त्यसै कारणले गर्दा अर्ग्यानिक प्रोडक्ट्सको डिमान्ड कहिले पनि घट्नेवाला छैन तपाईँले पनि अर्ग्यानिक एग्रो प्रोडक्ट्स सँग सम्बन्धित बिजनेस गर्नुभयो अर्ग्यानिक एग्रो फार्मिङ बिजनेस सुरु गर्नुभयो भने यसले तपाईँलाई महिनाको दुईदेखि चार लाखसम्म सजिलै आम्दानी दिन सक्छ र यो अर्ग्यानिक फार्मिङसँग सम्बन्धित पनि म तपाईँलाई लाइभ एउटा भिडियो देखाउने छु एकजना व्यक्तिले गरिरहेका पनि छन् अर्ग्यानिक एग्रो प्रोडक्ट सञ्चालन गरिरहेका छन् उनले कसरी गरिरहेका छन् त्योसँग सम्बन्धित भिडियो म अर्को एपिसोडमा लिएर आउनेछु एउटै भिडियोमा फेरि लामो हुनेछ अहिलेलाई यति बिजनेस कि तपाईँले यो बिजनेस सुरु गर्नुभयो भने नेपालमै बसेर एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ यो बिजनेसमा रिक्स पनि कम छ लगानी पनि थोरै गर्दा पनि हुन्छ मेहनत अलि ज्यादा छ तर आम्दानी भने एकदमै राम्रो गर्न सक्नुहुन्छ ओके तरेका थिए नेपालमा पाँच प्रकारका गर्न सकिने कम जोखिमका नाफामूलक कृषि व्यवसायहरूमध्येका तिनवटा व्यवसायहरू बाँकी व्यवसायहरूको बारेमा म अर्को एपिसोडमा लिएर आउनेछु किनभने एउटै भिडियोमा फेरि धेरै लामो हुनेछ अर्को भिडियोमा फेरि यस्तै बिजनेस फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियो लिएर आउनेछु यदि यो भिडियोले तपाईँलाई हेल्प गर्यो भने लाग्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई र यो भिडियोलाई अन्य युवाहरूको माझमा पनि सेयर गरिदिनु होला किनभने बिजनेस आइडिया खोजिरहेका व्यक्तिहरू एकदमै धेरै छन् हाम्रो बजारमा र उनीहरूले यसबाट के आइडिया पाएर बिजनेस सुरु गर्नुभयो भने यसले एकदमै उनीहरूलाई फाइदा दिन सक्छ र हाम्रो भिडियो बनाउनुको उद्देश्य पनि पुरा हुन सक्छ यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु तपाईँहरू सबैजनाको जीवनमा आर्थिक समृद्धि प्राप्त होस् ह्याभ अ गुड टाइम